च्याम्पियन त जितेरै जाने हो, एटिट्युड बढिरहेछ, त्यसैले घरमा पनि बिहान घुर्के आयो, दिदीको सेन्ट हानेर बाहिर मात्रै केही निस्केको थिएँ, कुकुरले खुट्टो उचालेर तिरिका तिरिका आयो. अब एकैछिन युवा अवस्थाको कुरा गर्छु, त्यही भएर म त जहिले पनि अल्लमल्ल पर्छु. कहिलेकाहीँ त विदेश गइदिउँ जस्तो लाग्छ, अनि युट्युब खोलेर हेर्छु, मन परि बोलेर भए पनि भाइरल भइदिउँ जस्तो लाग्छ. बेलै यही हो, रमाउने जमाउने, अनि अझ अँच ब्रो यहाँ ब्रो यहाँ ब्रो भन्दै हिँडिदिने. जहिले पनि दसैँमा स्कुलको ड्रेस, यसपालि त फाट्या प्यान्ट किनिदिने. जसलाई जहाँ भेटो त्यहीँ हान्न मन लागेको छ. नेपालमा मन्त्री हुनलाई कति कक्षा फेल हुनुपर्ने हो जान्न मन लागेको छ. यति सरकारमा पुगिहाल्यो भने फुपाजुको काकाको छोरोको सालोलाई पनि सरकारमा तान्न मन लागेको छ. भ्रष्टाचार बलात्कार गणतन्त्रको लुटतन्त्र, भ्रष्टाचार बलात्कार गणतन्त्रको लुटतन्त्र, कर वृद्धिले जनतालाई मारेर हैरान. अचम्मको कुरो त यहाँ पो छ त हजुर, मान्छेको छोराले बलात्कार गर्छ, बाख्राको छोरा बोकाला खसी पारेर हैरान. तपाईँहरूलाई चाहिँ लाग्ला 8-9 अर्ब कर कता गयो, बालबाटारको जग्गा व्यक्तिको कसरी भयो, तर मलाई लाग्दैन. माथि आकाशे पुल तल जेब्रा क्रसिङ कसले कोर्यो, 33 किलो सुन त गायब भयो भयो, घन्टा घरको सेकेन्ड स्विच कसले चोर्यो. खेत्र बारी बाँझै छ, प्लास्टिकको चामलको भात भइसक्यो सरकार. परिवार र जवानी त हामी आफै सम्हाल्छौँ नि, तर देशको हालत दुःख पात भइसक्यो सरकार. भ्रष्टाचार बढेर 5, 6, 7 भइसक्यो सरकार. भ्रष्टाचार बढेर 5, 6, 7 भइसक्यो सरकार. यो सबै तपाईँको आफ्नै क्रिएसन हो नि होइन? हजुर, तपाईँले आफैले. गुड लक, किप इट अप.